ब्रेकिङ न्यूज साथीहरू, हिजो मात्रै प्रतिनिधि सभामा हंगामा भएको थियो। त्यहाँ रेस्लिङ खेलाखेल कुस्ती खेलाखेल भएको तस्बिर यहाँ मैले राखेको छु साथीहरू। उहाँ हुन् एमालेका सांसदहरू। यसरी रेस्लिङ खेल्नलाई नेपाली जनताहरूले जिताएको हो त पक्कै पनि होइन होला, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्। यस्तो हरकत संसदमा देखिनु निन्दनीय हो, किनभने नेपाली जनताहरूको आशा बोकेको थलो संसद भवन र आज मात्रै यो विषयलाई लिएर सभामुखले कारबाहीको डण्डा चलाउने भनेको छ साथीहरू। आज मात्रै प्रतिनिधि सभाको सचिव प्रकाश अधिकारीको संयोजकत्वमा समिति गठन गरेको छ र उक्त समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन तोक लगाएको छ साथीहरू। असाध्यै राम्रो काम हो यो सभामुखको, किनभने यस्तो हरकत गर्नु निन्दनीय छ कि एउटा सांसद जनताबाट निर्वाचित भएर आइसकेपछि चाहे सत्ता पक्षको होस् चाहे प्रतिपक्षको होस्, यस्तो हरकत गर्ने र यस्तो बौलाहा टाइप यस्तो चाहिँ रेस्लिङ दौड पनि यस्तो हुँदैन। त्योभन्दा निन्दनीय हरकत देखाएको छ यिनीहरूले र यिनीहरूलाई कारबाही त गर्नै पर्छ। हिजो जे थियो आज त्यो हुनु हुँदैन। र यो विषयमा तपाईहरु के भन्न चाहनुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला।